ब्लैक ड्रेस लगाउँदा पूजा लाग्छ त ब्ल्याक लाउँदा फेसमा उज्यालोपन आउँछ, राम्रो देखिन्छ। खास गरी मेन इन ब्ल्याक भनेर भन्छ नि होइन, पूजालाई चाहिँ केटाहरूले कालो लगाएको कस्तो लाग्छ, कतिको आकर्षण गर्छ? मलाई त हेर्नु, मैले कालो मन पर्दैन भन्दैन, मैले गाली खान्छु फिल्ममै त्यस्तो खेलाएको छ कोही प्रकारले। त्यो कालो त एकदमै कालो मान्छेहरू आफ्नै गोरो छ।